जबसम्म तँलाई फेस टु फेस भेट्छ नि तब तैँले बोलेको जवाबको शब्द तेरो मुखमा नै हान्ने मैले याद राख्नु म खुल्ला हिसाबले भनिरहेको छु तेरो मुख च्याति च्याति हान्छु म तँलाई कासो कालो मोसो दल्छु म नेपाल टाढोमा मैले नसकेँ नि मेरो साथीभाइ बोलाएर भयो नि तेरो चरित्र हत्या भयो अहिले भिडियो हाल्दा तँ किन ट्याक्सी चरेर लुकेर मुख छोपेर हिँड्छस् भन त म त खुल्ला हिसाबले हिँडिरहेको छु तँ यदि सधैँ मान्छे हो भने मेरो पैसा तिर्न छ लाख बाह्र हजार तेरो केही चरित्र हत्या हुने छैन आफै दलाली काम गर्ने आफै चाहिँ यो अर्काको पैसा लिएर नदिने अर्कालाई चेक दिएर पैसा नदिने भागेर हिँड्ने अनि त्यस पछाडि आफै प्रेस काउन्सिल र प्रहरीकोमा जाने पुलिसलाई नि दाई भन्ने ब्यारिकको जर्सफ कर्सपको कर कर नाम लिएर चाहिँ चे। अपरिचित मान्छे गेटमा गएर चिन्नु नजानको मान्छे गेटमा गएर गेट चाहिँ ड्युटी बस्ने मान्छेलाई चाहिँ मेरो दाई हो जर्सप कर्सप भन्दै बोलाउनु लाएर तँ बेजेत गर्ने मेरो चरित्र हत्या गर्ने अरूको पैसा पन्ध्र दिन भनेर माग्न लाउने लाने लाज लाग्दैन अलिकति कसरी चाहिँ मानहनी चलित हत्या भयो हाम्रो चाहिँ चलित हत्या भएन बिन्दु यादगार तेरो फेस देखेको छैन भनेर होला तेरो शरीर तैँले टेगु उन्नाइस नम्बर कोठामा बोलेको भिडियो मैले खिचिराखेको छ यादगार त्यो पनि फ्ल्यास गर्नु नपरोस् र तेरो आमाजुको बुढालाई बो के अरे मेरो बुढाको ब्यारिकमा पठाएर धम्क्याउने कारण के छ तैँले चलित्र हत्या गरिनोस् तैँले पैसा मसँग लगेको हो नि मेरो बुढासँग लगेको पनि होइन जर्सफलाई भनेर जागिर उराउँछु भन्यो तेरो पावर छ उरा त मेरो नाममा र यहाँ म्याम म्यामको नाममा के अरे निवेदन हाल्दै यो गर्छु र त्यो गर्छु यो भएर त्यो भयो चलित्र हत्या भयो भनेर अब नहिँड्दा हुन्छ अब नहिँदा हुन्छ योभन्दा बढी फेरि मिडिया भिडियो जुन ठाउँमा कोठा छ त्यही ठाउँमा आइपुग्ला प्रहरीको भेनसहित मिडियासहित आइपुग्ला बिन्दुकुमारी याद्राक अनि फोन गरेर बोलाउँदा पनि नआउने कन्ट्याक्टमा नआउने अनि त्यस पछाडि साइबर ब्युरो प्रेस काउन्सिल जाने जानुहोस् कहाँ कहाँ जानुहुन्छ अझ जा अदालत पनि बाँकी छ जानुहोस् अदालतमा पनि किनभने तपाईँको नाममा पनि पक्राउ गुजी आउँदैछ भोलि तेरो लागि कतिजना मान्छे निस्किँदैछ याद राख तँलाई के हाल्नु मेरो छोरीले के भनेको छ तैँले त आमाको पक्षमा बोल्छस् तेरो आमाले यति बोल्न जानेको थिएन तँ धेरै जाने रहेछस् पर्खि पर्खी तँलाई तँलाई म नेपाल डर कलेजको अगाडि आएर तँलाई गाह्रो पर्काउँछु भनेको हो कि होइन तैँले मेरो बच्चालाई भन्दा र कृष्ण ठकुरी कृष्ण ठकुरी तैँले कमेन्ट गरेको छस् नि चेक चोर भनेर तैँले तेरो सन्दन र तेरो खानदानमा अहिलेसम्म कतिजना दर्शक बि नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म गङ्गा लामा आज फेरि एउटा एक्सक्लुसिभ भिडियो रिपोर्टको साथमा उपस्थित भएको छु यो चाहिँ केही दिन अगाडिको फलोअप रिपोर्ट पनि हो र हुनु त यो प्रोसेसहरू अब मलाई नर्मल लाग्न थालिसक्यो किनभने जब जो मान्छेले ठग्छ जो मान्छेले चाहिँ अर्काको पैसा लिन्छ अथवा अपराध गर्छ अथवा चाहिँ आफूले गल्ती गर्छ अनि आफै सच्चा पल्टिनको लागि मिडियामा आइसकिसकेपछि चाहिँ अनेक बाखाना बनाउन थाल्छ अनेक उपायहरू उसले खोज्न थाल्छ ताकि हामीले निकालेका पीडित गीतको भोइसहरूलाई कसरी दबाउन सकौँ कसरी चाहिँ यसलाई बन्द गराउन सकौँ भनेर कहिले प्रेस काउन्सिल धाउने कहिले अदालत धाउने कहिले प्रहरीकोमा धाउने यो नर्मल प्रोसेस जस्तै भइसकिसक्यो जो मान्छेले चाहिँ अर्कालाई चाहिँ पैसा लिएर तिर्दैन जो बेमानी छ जसले चाहिँ गल्ती गरेका छ उही चाहिँ यसरी यो दुनियाँ ठाउँमा चाहिँ कानुनमा धाउनु अलिकति लाज लाग्नुपर्ने हो मैले अलिकति तपाईँलाई प्रसङ्ग जोड्न चाहेँ केही दिन अगाडि हामीले भिडियो राखेको थियौँ सपना तामाङ शाही हामी समक्ष आइपुग्नु भएको थियो उहाँले चाहिँ यो बिन्दु बिन्दुकुमारी उचाइ कुमारी उचाइले उहाँले चेक दिएको यो चेक पनि लिएर आउनु भएको छ उहाँले बकाइदा प्रमाणसहित छ होइन छ लाख बाह्र हजारको चेक छ यो बिन्दु कुमारी उचाइकै नामको हो यो होइन कुमारी उचाइले नै यो दुई हजार उन्सत्तरी साल पाँच महिना एक गते भने चाहिँ भदौ एक गतेको चेक दिएको तर सपनाको अनुसार हेर्ने हो भने चाहिँ साउनको तिस गते नै उहाँले चाहिँ आफ्नो अकाउन्ट गएर बन्द गर्नु भनेपछि कतिसम्मको अपराधी होला क्या मैले यो डिटेलमा जान चाहेको थिइनँ क्या तर आज बाध्य भएर जाँदैछु किनभने यो इस्यु उठाएको कारणले हामीसँग त बकाइदा सबै प्रमाण लिएर आउनु भएको छ नि त पीडितहरू होइन पीडित प्रमाण लिएर आउनु भएको छ पीडितले जे हो त्यही कुरा राख्नु भएको छ अझ हामीले चाहिँ उहाँलाई जो आरोपित हुनुहुन्छ बिन्दु कुमारीलाई त्यतिबेरै फोन गरेर लाइभमा फोन गरेर पनि हामीले भनेको थियौँ कि ल आउनुहोस् तपाईँ यो के हो भनेर भन्दा हुन्छ म भोलि आउँछु एघार बजी भने मान्छे भोलिपल्ट हामीले बाह्र साढे बाह्र एक बजी सक्दा पनि उहाँ नआइसकेपछि हामीले उहाँलाई बारम्बार फोन गऱ्यौँ त्यो रेकर्डहरू पनि हामीसँग छ सिस्टर म गुड टिभीबाट गङ्गा लामा बोल्दैछु है हजुर के भन्छ यहाँ तपाईँको नाममा चाहिँ यहाँ रिपोर्ट लिएर आउनु भएको छ होइन तपाईँहरूको लेनदेन रहेछ मैले रेकर्ड पनि गरिराखेको छु लेनदेन रहेछ तपाईँले दिनु भएन यहाँ गुड टिभीमा हो गुड टिभीमा मिडियामा आउनु भएको छ कि

अनि उहाँसँग कन्ट्याक्ट नभइसकिसकेपछि चाहिँ हामीले अघिल्लो रिपोर्ट मा, मात्रै अब त्यो बेला कुरा भएन भनेर अगाडिको दिनको मात्रै हामीले कुरा राखेको थियौँ तर त्यसैलाई आधार मानेर एकतर्फी समाचार सम्प्रेषण गर्यो मेरो चरित्र हत्या गऱ्यो यो गङ्गा लामालाई चाहिँ कारवाही गरिपाउँ अथवा यो गुट भिडियो हटाइ पाउँ यिनीहरूलाई चाहिँ कारवाही गरिपाउँ भनेर चाहिँ प्रेस काउन्सिलमा उहाँले केही दिन अगाडि उजुरी हाल्नु छ यो मेल मसँग आइपुगिसकेको छ हामीले त्यसको जवाब पनि दिउँला नो म्याटर किनभने हामीसँग त सबै प्रमाण छ हामीले कसरी न्यू न्युज निकालेको भनेर यति मात्रै नभएर दर्शकबिन अहिले यो भिडियो सुट गर्नुभन्दा अलिकति अगाडि मात्रै पनि हामीलाई चाहिँ साइबर ब्युरो रानी पोखरीबाट चाहिँ फोन आएको थियो र साइबर ब्युरोले चाहिँ उहाँले के भएको कसो भएको भनेर सोध्नु भएको थियो मैले यस्तो यस्तो भएको हो भनेर चाहिँ मैले त्यो कुरा उहाँलाई गरेको छु होइन सबै कुरा जानकारी दिएको छु र हाम्रो केस हेर्ने भनेको हाम्रो पनि सम्बन्धित निकाय छ प्रेस काउन्सिल छ होइन सूचना विभाग छ हरेक कुरा छ त्यहाँबाट हुने हो साइबरले हुने होइन साइबर हुनको लागि हामीले उहाँलाई मुख छाडे छैन कुनै गाली गरेका छैन कुनै केही गरेका छैन प्रमाणको आधारमा प्रमाणको आधारमा हामीले न्युज सम्प्रेषण गर्दाखेरि कसरी साइबर लाग्यो यो कस्तो खालको नियम हो क्या आफै चेक दिने आफै चाहिँ फेरि त्यो भोलिपल्ट चेक, चेक साट्ने छ सा भनेदेखि आज गएर ब्याङ्कको अकाउन्ट बन्द गर्ने मान्छेकोसँग फोन नउठाउने प्रहरी बारम्बार फोन गरेर बोलाउँदा पनि नआ आउने अनि हामीले ल ठिक छ के हो यो समस्या आयो तपाईँको के रहेछ भनेर बुझ्दाखेरि पनि उहाँ आउँछु भनेर उहाँ नआउने हामीले फोन गर्दा नरि रिसिभ नगर्ने अनि त्यस पछाडि आफै साइबर ब्युरोमा जाने के हो साइबर ब्युरो थाहा छ तपाईँलाई क्वेसन गर्दैछु म साइबर ब्युरो भनेको के हो पहिला बुझ्नुहोस् के हो साइबर ब्युरो कस्तोलाई लाग्छ साइबर यत्तिकै जहाँ पनि कुद्दिने जे पनि गरिदिने अरे वा त्यति नसक्ने मान्छेले त आएर यहाँ फेस गरे भइहाल्यो नि मान्छेले कारोबार गर्दै गर्दाखेरि कहिले गल्ती हुन्छ कमजोरी हुन्छ हरेक कुराहरू हुन्छ ठिक छ मैले टाइममा तिर्न सकिनँ एक्सक्युज मि सरी अब म तिर्छु सकिँदैन कुरा हामी मान्छे होइन तपाईँ त्यो टाइममा आएको भएदेखि तपाईँहरू मिले मतमै अगाडि बढायो भएदेखि मेबी हामीलाई रिक्वेस्ट गरे भए त्यो भिडियो पब्लिक पनि हुँदैन थियो होला नि तर तपाईँ आउनुभयो तपाईँ आउनु भयो हामीले बोलाउँदा भोलिपल्ट फोन गर्दाखेरि तपाईँ आउनुभयो अनि फोन गरेर बोलाउँदा पनि नआउने कन्ट्याक्टमा नआउने अनि त्यस पछाडि साइबर ब्युरो प्रेस काउन्सिल जाने जानुहोस् कहाँ कहाँ जानुहुन्छ अझै जा अदालत पनि बाँकी छ जानुहोस् अदालतमा पनि किनभने तपाईँको नाममा पनि पक्राउ फुर्जी आउँदैछ भोलि जानुहोस् अगाडि नै भोलिदेखि त फेरि तपाईँ लुकेर भाग्नुपर्ने हुन्छ त्यही भएको भएर आजै गइहाल्नुहोस् आजै गएर निवेदन दिइहाल्नुहोस् भोलि त तपाईँको नाममा पक्राउ फुर्जी आउँदैछ आफै दलाली काम गर्ने आफै चाहिँ यो अर्काको पैसा लिएर नदिने अर्कालाई चेक दिएर पैसा नदिने भागेर हिँड्ने अनि त्यस पछाडि आफै प्रेस काउन्सिल र प्रहरीकोमा जाने जानुहोस् अझै कता कता छ सबैको लागि बनाएको हो ठिक छ मैले पीडितको प्रमाणसहित यो न्युज सम्प्रेषण गर्दाखेरि मैले गलत गरेको रहेछु भने म त्यसको भागेदार हुनलाई रेडी छु तर तपाईँ जस्तो यो हुन्छ नि अर्काको पैसा लिएर नदिने यस्तो व्यक्ति यस्तो तुच्छ व्यक्तिले काई गएर निवेदन दिएकै आधारमा मेरो भोइस सानो हुँदैन मी यो चाहिँ लेखेर राख्नुहोस् काइन्ड अफ इन्फर्मेसन है यो तपाईँहरूको लागि जानकारी कुनै पनि तपाईँहरूले चाहिँ अदालत नै गएर मुद्दा हाल्नुहोस् अथवा प्रेस काउन्सिल जानुहोस् अथवा प्रहरीलाई फोन गर्न लगाउनुहोस् अरू दुई चारजना गुन्डाहरूलाई फोन गर्न लगाउनुहोस् तर गङ्गा लामाको भोइस तपाईँले सोचे जति सजिलो गरेर बन्द हुनको लागि आवाज होइन यो बुझ्नुभयो जबसम्म यस्ता गिरोहहरू यस्ता प्रवृत्तिहरू बन्द हुँदैनन् तबसम्म मेरो आवाज अझै ठुलो भएर निस्किन्छ तपाईँले हिजो यो कुराहरू केही नगर्नु जस्ट मैले पीडितको आवाज मात्रै राखेको थिएँ अघिल्लो भिडियो सबैजनाले गरेर हेरिदिनु होला जस्ट मैले पीडितको आवाज राखेको थिएँ अझ तपाईँको कुरा पनि समेट्न खोजेकै हो तर तपाईँमा कन्ट्याक्टमा नआइसकिसकेपछि हामीले बाध्य भएर त्यो भिडियो लगाएको अब तपाईँले भन्नु होला भोलिपल्ट मलाई कलै गरेको छैन मसँग सबै रेकर्ड छ कतिपल्ट हामीले कल गऱ्यौँ कति बजी कल गऱ्यौँ अनि तपाईँले उठाउनु भयो भएन सबै रेकर्ड छ चाहियो भनेदेखि होला प्रमाण लिनको लागि मसँग छ प्रमाण है र तपाईँ यसरी गएकै आधारमा कसैलाई फोन गर्न लगाएकै आधारमा अथवा कानुनी प्रोसेसमा गएकै आधारले मेरो भिडियो डिलिट हुन्छ अथवा चाहिँ म चाहिँ पानीमाथिको उभानु हुन्छु भन्दै अझ प्रेस काउन्सिललाई त कतिसम्म गरे रहेछ भनेदेखि हाँसो उठ्दो कुरो श्रीमानसँगको कारोबार उहाँको श्रीमान र बिन्दुजीको श्रीमान सपनाजीको श्रीमान र बिन्दुजीको श्रीमान, श्रीमानको कारोबारको बेलाको तिन लाख दिएको क्यास जुन क्यास उहाँको श्रीमानले दिनुपर्ने थियो बिन्दुजीको श्रीमानले सपनाजीको श्रीमानलाई दिनुपर्ने कारोबार रहेछ यो कुराहरू उहाँले पनि भन्नुभएको छ होइन हामीलाई अफ द रेकर्ड पनि सबै कुरा हामीले स्टोरी बुझेर मात्रै हामीले न्युज निकाल्छौँ होइन सो त्यो बेलामा पनि उहाँले इजिली पैसा नदिइसकिसकेपछि उहाँहरू कानुनी रूपमा अगाडि बढेर उहाँको श्रीमान कानुनी रूपमा अगाडि बढेर अदालतबाट पक्राउजी लिएर उहाँहरूले चाहिँ छोराखुट्टे प्रहरी बिटमा बुझाइसकिसकेपछि बिन्दुजीले चाहिँ आफ्नो श्रीमानलाई अगाडि नल्याइकन ल हिसाब मिलाउँ भनेर बाएर बाहिर बाहिर पटक पटक बार्गेनिङ गर्ने आइज ल यति दिन्छु क्यास होइन एक लाख डेढ लाख दिन्छु भन्ने बारम्बार त्यही गरे होइन त सिस्टर हो त्यस्तो गर्ने अनि त्यो पछाडि त्यो गर्दाखेरि नभइसक्यो अब कानुन रूपमा गएको कुरा त कानुनमै मिलाउनु पर्यो भनेर भन्दाखेरि उहाँले तिन लाख रुपियाँ चाहिँ डिपोजिट गरिदिनु भएको रहेछ है त्यो तिन लाख कसको कारोबार भन्दाखेरि श्रीमान श्रीमानसँगको कारोबार हो अनि श्रीमानलाई श्रीमानको कारोबारको लागि त्यो दिएको पैसा त्यो पनि केस अझै त्यो छिनोफानो भएको छैन किन भन्दाखेरि उहाँले श्रीमानलाई अगाडि नल्याएको कारण प्रहरीले बारम्बार तपाईँको श्रीमानलाई अगाडि लिएर आउनुहोस् अनि मात्रै यो कारोबार मिल्छ नत्र भने तपाईँले पैसा दिएकै आधारमा मिल्दैन किनभने पक्रो पुर्सी आइसकिसकेको छ भनेर चा बारम्बार चाहिँ प्रहरीले भन्दाखेरि पनि उहाँ कानुनलाई अवहेलना गर्ने मान्छे कानुनलाई चाहिँ लात मारेर उहाँ आफ्नो तरिकाले अगाडि बढिरहेको मान्छे आफ्नो ताल तरिकाले हिँडिराखेको मान्छे अनि कानुन भएको ठाउँमा पुग्ने लाज हुँदैन अनि अझ त्यो तिन लाख हामीले त तिरिसक्यौँ तिन लाख तिन लाख दिएको भनेर तिन लाखको रिसिप्ट चाहिँ प्रेस काउन्सिलमा बुझाएको रहेछ कतिसम्म नाटक गर्न आउँछ अनि कहिलेसम्म यस्ता नाटकले म सफल हुन्छु जस्तो लाग्छ एउटा प्रेस काउन्सिल जस्तो एउटा जिम्मेवार संस्थामाथि नै उहाँले चाहिँ आँखामा छारो हाल्ने काम गर्नु भएको छ कि यो कुरा चाहिँ प्रेस काउन्सिलले पनि राम्रोसँग बुझ्नु आवश्यक छ यसरी जो पनि आउने अनि निवेदन दिने निवेदन दिएकै आधारमा लिने हो भनेदेखि त यहाँ त दिनमा दुई तिनवटा निवेदन आउन सक्छ किनभने हामीले उठाएको इस्यु मैले बारम्बार भनेको बार छु मेरो पर्सनल स्वार्थको लागि कुनै पनि इस्यु उठाएको छैन देश र समाजको लागि हामीले यो आवाजहरू बोलिराख्दाखेरि पीडितकै आवाज मेरो क्यामरामा जहिले पनि कैद हुने गर्छ किनभनेदेखि मैले कुनै भाइरल कन्टेन्ट अथवा कुनै पनि ठुला बडा व्यक्तिहरूको समाचार मैले बनाउनु भन्दा एउटा खुट्टामा जुत्ता नभएको पीडित जसले अनेक ठाउँमा गएर पनि न्याय पाइरहेको छैन त्यस्तोहरूको आवाज उठाउनु चाहिँ राम्रो हो भन्ने मलाई लागेर मैले त्यसरी आवाजविहीनहरूको आवाज हुने आवाज काम गरिरहेको छु यो गरिराख्दाखेरि अभियसली यस्ता अरूको पैसा लुटेर अनि त्यस पछाडि त्यो पैसाको पावरको धाक दिएर अनेक ठाउँमा धाउने मान्छेहरू त धेरै नै हुन्छन् यसरी नै प्रेस काउन्सिलले चाहिँ जो आएर निवेदन दिने बित्तिकै लिने हो भनेदेखि दिनमा एउटा दुइटा मेल हामीलाई आउन सक्छ वाट एभर आवस् त्यो पनि प्रब्लम छैन मलाई तर एउटा प्रेस काउन्सिल जस्तो गरिमामय होइन एउटा चाहिँ हुन्छ नि जिम्मेवार संस्थामाथि नै यसरी आँखामा छारो हाल्न खोज्दै निवेदन दिने यस्तो व्यक्तिलाई पनि कारबाही हुनुपर्छ भन्ने मेरो भनाइ छ र यो कारबाही भएन भनेदेखि भोलि गएर जसले जसलाई जे पनि आरोप लगाएर त्यहाँनिर चाहिँ निवेदन दिने भयो कि सो यो चाहिँ हुनु भएन है यसरी आफू कानुनलाई धज्जी उडाउँदै कानुनलाई लात मार्दै आफ्नो तरिकाले आफ्नो श्रीमानलाई अगाडि प्रस्तुत नगरे भित्रभित्रै केस मिलाउँछु भनेर लागि पर्ने प्रहरीले बारम्बार फोन गर्दा बारम्बार चाहिँ फोन गर्दाखेरि पनि नउठाउने उल्टे पीडितलाई नै गाली बेजति गर्ने दुनियाँ थरी गर्ने अनि अझ अर्को कुरो त आफ्नो नागरिकता ओरिजिनल नागरिकतै दिँदै हिँड्ने पैसा लिनको लागि ओरिजिनल नागरिकतै ठाउँ ठाउँमा दिँदै हिँड्दै अर्को नागरिकता बनाउँदै हिँड्ने यस्तो व्यक्तिले गङ्गा लामाको भोइस बन्द गर्छु भनेर सपना देख्नु तपाईँ जति मूर्ख मान्छे कोही पनि रहेन रहेछ क्या हिजोसम्म म यसरी बोलेको थिइनँ ताकि मान्छेबाट कारोबार गर्दाखेरि गल्ती हुनसक्छ कहिले कहिले ढिलो छिटो हुनसक्छ यस्तो कुराहरू भनेको मिल्न सक्छ भनेर मैले जस्ट पीडितको भोइस मात्रै राखेको थिएँ तर आज तपाईँले मलाई चलाएर बाध्य बनाउनु भयो कि तपाईँका एक एक प्रमाण निकाल्नको लागि अहिलेसम्म कतिजनालाई दिनुभएको छ कतिजनालाई दिनुभएको छ तपाईँको नारी एउटा नागरिकता त उहाँले बोकेर लिएर आउनु भएको छ आफ्नो ओरिजिनल नागरिकता बाँड्दै हिँड्ने पैसा लिनको लागि कतिजनालाई दिनुभएको छ नागरिकता अनि तपाईँ जस्तो व्यक्ति म चाहिँ अन्यायमा परेँ मेरो चाहिँ बेजति भयो भन्दै कानुनको ढोका ढकढक्याउँदै ढकढकाउँदैन लाज लाग्दैन अलिकति अप्ठ्यारो लाग्दैन एउटा लाज सरम भन्ने चिज छ कि छैन फेस गर्नुहोस् अगाडि आएर फेस गर्नुहोस् मसँग तपाईँको कुन आधारले हामीले तपाईँको बेजत गरेछौँ कुन आधारले मलाई प्रेस काउन्सिलले कारवाही गर्नु पर्यो अगाडि आएर फेस गर्नुहोस् आइहाल्नुहोस् तपाईँ अगाडि आएर फेस गर्नुहोस् दम छ पीडितसँग फेस गर्नुहोस् पीडितको पैसा दिनुहोस् न छ लाख रुपियाँको चेक काट्ने अनि तिन लाख रुपियाँ मैले ला बुझाइसकेँ भनेर चाहिँ तिन लाखको त्यो पेपर दिएर हुन्छ सिमानसँगको कारोबार अचम्म छ मान्छेलाई चा। मा उल्लु बनाउने पनि सीमा हुन्छ नि कि केही थाहा हुँदैन जस्तो लाग्छ हौ परिपरिका ठगहरू देखा पर्छन् यसैको फलोअप रिपोर्ट लिएर आएको छु म अहिले चाहिँ म सपना तामाङलाई स्वागत गर्न चाहन्छु उहाँबाट अझै डिटेलमा हामी बुझ्नेछौँ होइन तपाईँहरूलाई अझै के अरे कन्फर्म नहोला होइन किनभने मैले त उहाँको स्टोरी सबै बुझिसकेपछि न्युज सम्प्रेषण गर्ने हो मैले कहिले पनि पीडित आउने बित्तिकै न्युज सम्प्रेषण गर्दिनँ सबै कुरा बुझेर स्टडी गरेर कतिलाई त मैले यहीँबाट फिर्काइदिएको हुन्छु तपाईँ यसरी अगाडि बढ्नुहोस् यसरी गर्दा राम्रो हुन्छ भनेर रा। सो त्यो अनुसारले मलाई सबै स्टोरी थाहा भइसकेपछि मात्रै मैले न्युज निकालेँ यति हो म सकेसम्म चाहिँ मिल्छ भने किन यसरी उग्र रूपमा आइहाल्नु भनेर म बोलिरहेको हुँदिनँ तर बाध्य बनाउनुहुन्छ कतिले चाहिँ बोल्नको लागि त्यही भएर अहिले बोलेको अझै तपाईँ अझै जानुहोस् कता कता जानुहुन्छ अनि तपाईँका के के कुरा निकाल्नुपर्ने त्यो मजाले म राम्रोसँग निकाल्नुलाई किनभने तपाईँहरू जस्तो व्यक्तिको नि एक एक गरेर पर्दाफास गर्नकै लागि म आएको लग्नुहोस् जेलसम्म लग्न सक्नुहुन्छ भने नि लग्नुहोस् देखाउनुहोस् पावर देखाउनुहोस् पहुँच देखाउनुहोस् पैसा पेल्नुहोस् के गर के गर्नु छ गर्नुहोस् तर तपाईँका यी धम्की यी यो जति जसलाई फोन गर्न लगाउनुहुन्छ ज जहाँबाट मेल गर्न लगाउनुहुन्छ नि यस्ता कुराले डराएर म पछि हट्ने मान्छे होइन बरु म जेल गरेर बस्न तयार छु तर तपाईँहरू जस्तो व्यक्तिको एक एक चरित्र समाज सामु छ रपष्ट पार्नकै लागि म यहाँ आएको हो र पारि नै रहन्छु ओके अहिले चाहिँ म हाम्रो सपनाजीलाई स्वागत गर्न चाहन्छु सपनाजी छ नमस्ते हजुर के छ अब तपाईँको न्युज हामीले सम्प्रेषण गर्यौँ सम्प्रेषण गर्दा त अब तपाईँ अघि पनि आफै पनि हुनुहुन्थ्यो होइन प्रहरीले फोन गर्दाखेरि प्रहरीकोबाट साइबरबाट फोन आयो अब उहाँको बेजत भयो रे होइन उहाँलाई चाहिँ अब साइबरमा पुग्नु भएछ उहाँ अब प्रेस काउन्सिलबाट चिठी आएको छ होइन त्यो कुराहरू पनि देखिराख्नु भएको छ के भन्नुहुन्छ तपाईँ के के भन्न चाहनुहुन्छ म यो बिन्दु कुमारी उचाइ र कृष्णबहादुरलाई के भन्छु भने उसको चरित्र हत्या भयो भने अर्काको घाँटीको लागो सुन हातमा लगाएको सुन खोलेर सुन पसलमा सुन बन्दगी राखेर तिन रुपियाँ ब्याज मैले तिरिराखेको छु भने मलाई चाहिँ खातै ब्लक गरेर पैसा तिर्नै छैन भनेर मेरो चरित्र हत्या चाहिँ भएको हो कि होइन त भनेर सोध्छु र मलाई जस्तो कतिजनालाई चेक दिएर खाता ब्लक गरेर चाहिँ साइबरमा अनि के अरे प्रेस काउन्सिलतिर कता कता गरेर चाहिँ चरित्र हत्या भयो भनेर चाहिँ पुलिसहरूलाई फोन गर्ने लाउने अनि कता कता गएर धम्की दिन लाउने चाहिँ कतिजनाले गर्नुभयो भनेर सोध्छु म <laughs> यहाँ मिडियामा आउनुभन्दा चार दिन अगाडिदेखि मैले फोन गर्दा दिदी म जान लाएको तपाईँ मलाई छ लाख बाह्र हजार पैसा नदिने नै हो तपाईँको बुढाको चेकको पो तिन लाख दिनुभयो त त्यो पनि तपाईँको बुढा पक्राउ भएर मिलापत्र गरौँ भन्दाखेरि पक्राउनै गर्नु पर्दैन म गएपछि हाम्रो मिलिसकेपछि त्यहाँ साइन चाहिँ गर्नै पर्छ अदालतमा हाजिर चाहिँ हुनैपर्छ कृष्णबहादुर उचाइ भनेर सरखुट्टे चौकीबाट सरहरूले भन्दाखेरि चाहिँ मै जान्छु भन्दै बुढा बुढा मान्छेहरू तिन चारजना पठाउने तल तल मिलाउनु खोज्ने बिन्दु कुमारीले मान्छे मार्यो भने भोलि कृष्णबहादुर उचाइले जेल लान्छ कि कृष्णबहादुरले गरेको कारवाहीमा बिन्दु कुमारी उचाइले पुलिसले लान्छ त्यो सोध्छु म त्यस्तो हो भने भोलि बिन्दुले मलाई मार्यो भने बिन्दुलाई जेल हाल्ने हो कि okay? मैले बिन्दुलाई माऱ्यो भने म मौ, के अरे मलाई नै जेल हाल्न लान्छ त्यो सोध्छु म अनि उसको चरित्र हत्या भयो अरे मेरो पनि प दस दस बाह्र बाह्र परेर बसेको बच्चाहरू थियो घरमा मेरो फुपू बुढी भएको फुपू हुनुहुन्थ्यो त्यो दिनमा चाहिँ बिहान आठ बजीदेखि बेलुकाको चार बजीसम्म पाँच बजीसम्म धाएर चाहिँ मेरो बुढोको ब्यारीको गेटमा जाने कहिले पैसा माग्नलाई दाईको नाता लाएर छैन भनेर मेरो बुढोले फर्काएर पठाउँदाखेरि घरमा आएर खोल्न लाउने अरूको पैसा पन्ध्र दिन भनेर माग्न लाउने लाने लाज लाग्दैन अलिकति कसरी चाहिँ मान मानहरनी चलित हत्या भयो हाम्रो चाहिँ चलित हत्या भएन हामीलाई चाहिँ लाज लागेन अर्को पैसा, पैसा माग्नु लाख रुपियाँ दिइसकेको छु भनेर उहाँले प्रेस काउन्सिलमा तिन लाख दिएको रिसिप्ट पनि बुझाउनु भएको छ त्यो तिन लाख त्यसको श्री के कि कृष्णबहादुर उचाइको केस हो यो छ लाख बाह्र हजार भनेको म मे बिन्दु कुमारी उच्च र मेरो केस हो त्यो कुरामा चाहिँ के भएको थियो श्रीमानसँगको केस चाहिँ जबसम्म ब्याङ्कबाट फोन गर्दा नि नउठाउने टेकुबाट दुई महिनासम्म फाइल रोकेर तपाईँलाई टाइम दिन्छु दिनको टाइम छ भन्दा पनि हुन्छ गाउँमा जग्गा बेच्दैछु भन्दै कृष्णबहादुर उचाइले बोलेको सो टेकुको उन्नाइस नम्बरको कोठाको सरसँग कुरा गर्नुभएको हो कृष्णबहादुर उचाइले अनि त्यो पछि पनि फेरि बिन्दुले चाहिँ जग्गा जग्गा अब कुरै छोडिदिउँ उसको बुढाको कुमारी उचाइले नेपाल डाँडाको पुलमा आएर होटल एउटा होटलभित्र बस बस रोक्ने बस स्ट्यान्ड अगाडिको मोमो पसलमा आएर चाहिँ सर म दस गते सपनाको पैसा साउ ब्याजसहित म सोरखुटे के अरे टेकु चौकीमै आएर तिर्छु नि सर दस गतेसम्म रोक्नु मिल्दैन भनेर भने यही बिन्दु कुमारी उचाइ हो अनि उहाँ सरहरूले चाहिँ पटक पटक रोक्नु मिल्दैन पटक पटक यस्तो गर्नु मिल्दैन तपाईँले पैसा तिर्नुहोस् घरिघरि हामीले यहाँ फाइल रोकेर राख्नु मिल्दैन भन्दाखेरि दस गते तिर्छु सपना पनि यहीँ छ भनेर चाहिँ उसले बोलेको भिडियो मैले खिचेर रा राख्नु राखेको छु बिन्दु याद गर तेरो फेस देखेको छैन भनेर होला तेरो शरीर तैँले टेकु उन्नाइस नम्बर कोठामा बोलेको भिडियो मैले खिचिराखेको छ याद गर त्यो पनि फ्ल्यास गर्नु नपरोस् र तेरो आमाजुको बुढालाई के अरे मेरो बुढाको ब्यारिङमा पठाएर धम्क्याउने कारण के छ तैँले चलित्र हत गरिनस् तैँले पैसा मसँग लगेको हो नि मेरो बुढासँग लगेको पनि होइन जर्सफलाई भनेर जागिर उडाउँछु भन्यो तेरो पावर छ उरा त जबसम्म पुलिसलाई नि दाई भन्ने ब्यारिकको जर्सप कर्सपको नाम लिएर चाहिँ चे, अपरिचित मान्छे गेटमा गएर चिन्नु नजानुको मान्छे गेटमा गएर चाहिँ ड्युटी बस्ने आर्म मान्छेलाई चाहिँ मेरो दाई हो जर्सप प्रसप भन्दै बोलाउनु लाएर तँ बेजेत गर्ने मेरो चलित हत्या गर्ने तँ पैसा लगेर खाने तँलाई लाज लाग्दैन म भन्छु म नेपाल डान्डमा चौबिसै घन्टा हिँडिरहेको हुन्छु तँ किन ट्याक्सी चरेर लुकेर मुख छोपेर हिँड्छस् भन् त म त खुल्ला हिसाबले हिँडिरहेको छु तँ यदि सधैँ मान्छे हो भने मेरो पैसा तिर्न छ लाख बाह्र हजार तेरो केही चलित हत्या हुने छैन तेरो मात्रै चलित्र हत्या भएको छु र यहाँ मेरो घर छैन छैन त्यो तिन लाखको केस जबसम्म त्यसको बुढालाई हात गरी लगाएर लाँदैन तबसम्म हामी पनि मिल्नेवाला छैन र एउटा कुरा भोलि अदालत पर पक्रपुर चाहिँ बिन्दु कुमारी याद राख तेरो घरमा के अरे कति दिनपछि पक्रपुर चाहिँ आउँछ त्यो पनि याद यादराख बसमार चौकी नजा पानी पोखरी नजा अब टेकोमा त तेरो कारण सबै थाहा छ सोरखुटे चौकीमा नि तेरो सबै थाहा छ बालाजु चौकीमा नि तेरो लागि दुइटा केस मैले हालि नै राखेछु तैँले चाहिँ मानन तैँले चाहिँ मलाई मुख छारेर के के भनेर गाजा भाङ बेचेर भनेर चाहिँ कमाएको पैसा भनिस् दुनियाँलाई ठगेको भनिस् तैँले कतिजनाले ठगे देखिस् देखाउन सक्छ प्रमाण प्रुफ तैँले त मसँग लगेको प्रुफ छ नि तैँले तिर्नु पऱ्यो भनेर जे पनि बोल्ने आरोप लाउने अनि खाता ब्लक गर्ने अँ मलाई केसम्म भनेको छैन त्यो अहिले नभनौँ जबसम्म तँलाई फेस टु फेस भेट्छ भेट्छ नि तब तैँले बोलेको जवाबको शब्द तेरो मुखमा नै हान्ने मैले याद राख्नु म खुल्ला हिसाबले भनिरहेको छु तेरो मुख च्याति च्याति हान्छु म तँलाई कासो कालो मोसो दल्छु म नेपालटरमा मैले नसकेँ नि मेरो साथीभाइ बोलाएर भयो नि तेरो चलित हत्या भयो अहिले भिडियो हाल्दा यो भिडियो हाल्नुभन्दा अगाडि तैँले चौकीमा बारम्बार बोलाउँदा पुलिसले बोलाउँदा किन आइनस् तैँले मुख सर्ता नि मैले निवेदन हालेको थियो बिन्दुजी यहाँ आउनुहोस् भनेर बालाजुबार फोन गर्दा म यस्तो पुलिसहरू मैले चिनेको छु म अहिले आउन सक्दिनँ म भोलि पर्सि आउँछु भनेर त किन गइनस् भन्दा योभन्दा दुई महिना तिन महिना अगाडि र अनि योभन्दा एक हप्ता अगाडि पनि मैले लगेर राखेछु मैले सिडिओ कार्यालयबाट नै लगेर राखेछु याद राख त बालाजु चौकी जान आफ्नो एरियामा पानी पोखरी किन जान्छेस् आफ्नो एरियामा जा त चौकीमा जाने भए बुझिस् नि कुरा अहिले त सा पानी पोखरी साइबर ब्युरोमा जाने कारण तेरो के हो तेरो हिस्टोरी आफ्नो बुझ्नको लागि तेरो कुरा बुझ्नको लागि तैँले मलाई बोलाउनुको लागि नै हो भने बालाजु चौकी जा त किन सक्दिनोस् मेरो भाइ छ भने मेरो दाइ छ भने मेरो बहिनी छ भने टेकोमा गयो भने धम्की कतिसम्म दिइस् तैँले मेरो बाध्य भएर म यहाँको आएको हो तर मेरो पैसा तैँले तिर्दिनँ भनेर त पटक पटक भनेको छ त्यही पैसा नतिर्नुको लागि खाता ब्लक गरिस् खाता ब्लक गरे पनि हुनेवाला केही छैन कसरी भएको थियो अलिकति भधौ एक गतेको चेक मलाई साट्नु दिएर अनि साउन तिस गते गएर ब्याङ्कमा चाहिँ प्रभु ब्याङ्कमा गएर चाहिँ यसले खाता ब्लक गरेको रहेछ मैले अँ म ब्याङ्कमा गएर सबै बुझेँ भनेछ <laughs> ब्याङ्कमा हामीले चाहेको प्रमाण हामी दिने छौँ पुलिसको हातमा पक्रपुर जाआसी दिने छौँ तपाईँ नातिनुहोस् भनेको छ तैँले खाता ब्लक गरेर नजोकी बिन्दु तैँले त्यो के अरे मेरो साथीलाई चाहिँ योभन्दा चार वर्ष अगाडि तिन लाख पैसा पाँच दिनलाई लगेर अपरेसन गरेर बिरामी भएर बसेको मान्छेलाई पैसा माग्नु लाएर पाँच दिनलाई भनेर ठगेर नागरिकता सहित तिन लाखको चेक सहित दिएर आजसम्म पैसा पनि नतिरेर अँ के अरे बिन्दु कुमारी उच्चको ओरिजिनल नागरिकता दिएर हजुर त्यही साथीबाट मैले लिएर आएको अँ अस्तिको दिन गएर चाहिँ मैले लिएर आएको अनि उसले पनि पुलिस चौकी धारा चेक बाँच गरेर ब्ल्याकलिस्ट गरिसकेपछि मात्रै दुई लाख पैसा दिएर कृष्णबहादुर उचाइको नामको अहिले एक लाखको चेक दिएर अहिले दुई वर्ष भयो त्यो एक लाख पैसा फिर्ता गरेको छैन मेरो साथीको त्यही साथीबाट मैले नागरिकता राख ल्याएको छु तैँले जहाँसम्म जान्छ जान तेरो लागि कतिजना मान्छे निस्किँदैछ राख तँलाई के साल्नु तेरो चलित्र हात हुनालाई मिडियामा अझै कति मान्छे आउँदैछ याद राख चाँडोभन्दा ब बरु मेरो छ लाख बाह्र हजार पैसा तिरेर समय भएर बस्नु चाहन्छ भने नत्र भने बढ्दैछ तेरो mm. खोइरो चाहिँ मेरो होइन कि तेरो खन्ने छु अब mm. यति कुरा त अहिले mm. मेरो छोरीले के भनेको छ तैँले त ता आमाको पक्षमा बोल्छस् तेरो आमाले यति बोल्न जानेको थिएन त धेरै जान्ने रहेछस् पर्खि पर्खी तँलाई तँलाई म नेपाल डाँडा कलेजको अगाडि आएर तँलाई गाह्रो पर्काउँछु भनेको हो कि होइन तैँले मेरो बच्चालाई भन्दा त आज त बालाजु चौकीमा आइज मेरो छोरी लिएर आउँछु म यात्रा तेरो छोराहरू जस्तो घरमा सल्लाह गर्नु जाँदाखेरि भिडियो खिचेर राख्ने रा अनि घरमा सल्लाह गर्नु पैसा किन नदिएको भनेर फोन नउठाएर जाँदा तेरो छोराहरू जस्तो तेरो बुढा जस्तो भिडियो खिचेर राखेर अब रनकेस हाल्छु भनेर अर्का पैसा खाएर धम्की दिने काम नगर बुझिस् नि तैँले अब रनकेस हाल्छु भनेर धम्की दिएर बालाजु चौकीमा बोलाएको हो okay, कि होइन तैँले हामी बालाजु चौकीमा जाँदा त बालाजु चौकी थिइनस् धम्की नदे धम्की नदे धेरै बिन्दु याद राख फेरि म पनि डराउने छैन तँ ठकुरी भएर ठकिस् नि म पनि तामाङको छोरी हो म दुःख गरेर मैले हिजोको दिनमा ढुङ्गा र मात्र बोकेर खाएको नेपाल डारभरि आज बिस बाइस वर्ष भयो म त्यो ठाउँमा मेरो डेढ वर्षको बच्चा बोकेर इँटा र बाल बोकेर च्यापेर खाने मान्छे हो बुझिएस् नि mm. तँ जस्तो ठकेर खाने मान्छे होइन नागरिकता आफ्नो दिएर अर्को नागरिकता बनाएर हिँड्ने मान्छे पनि होइन यो याद राख तेरो यो दुइटा नागरिकता त तैँले अर्कालाई दिँदै अर्को नागरिकता निकाल्दै अर्कोलाई ठग्दै तेरो यो अदालतमा फसेला हुनेछ अनि याद र कृष्ण ठकुरी कृष्ण ठकुरी तैँले कमेन्ट गरेको छस् नि चेक चोर भनेर <laughs> तैँले तेरो सन्तान र तेरो खानदानमा अहिलेसम्म कतिजनाले चेक चोरेको छ भन त तेरो खानदान र तेरो सन्तानमा आजसम्म कतिजनाले चेक चोरेर चाहिँ पैसा ब्याङ्कबाट निकालेर खाएको छ ल भन त तैँले कसरी चेक चोर भनिस् हिजो तिन लाखको कुरालाई आज नौ लाख कसरी भयो चेक चोर भनेको छ बिस लाखको चो चेकचोर नै नि त्यहीँ होस् भनेछ कृष्ण ठकुरी तँ कुन चाहिँ कहाँ बसिरहेको छ निस्कि नेपाल डारको पुलमा भरे नि चार बजे आयो नि आइज अहिले तिन बजे आउँछ भने नि आइज मसँग भेट्नु कृष्ण ठकुरी कृष्ण ठकुरी कृष्ण ठकुरी भने चाहिँ यसको बुढाले ठाउँ ठाउँमा ना नाम फेरेर दिने रहेछ अस्ति मैलासम्ममा पनि शान्ति टोलमा त हजुरले चाहिँ मिडियासम्म निकाल्न सक्नुभयो भने बहिनी हामीलाई नि बोलाउनुहोस् यसको भण्डोर गर्नु हामी आउँछौँ हाम्रो पनि पैसा तिर्नु छ भन्नुभएको छ मलाई के छ त नाम हेरौँ त त्यो मान्छे हो कि होइन भन्दाखेरि यही यही कृष्णबहादुर उचाइ र बिन्दु कुमारी उचाइको फोटो टाँच्नु भएको रहेछ त्यो फाइलमा फोटो टाँसेर राख्नु भएको छ मलाई बोलाउनुहोस् है हामीलाई पनि भन्नुभएको छ त्यो दिन यहाँ आएर गएको दिन म त्यहाँ पनि पुगेँ थिएँ अनि हाम्रो आज किस्ता तिर्नु पनि आएको छैन बिन्दुले फोन उठाएन कृष्णबहादुर उचाइले उसको बुढाले चाहिँ भरेसम्म पैसा ल्याइदिन्छु भनेर फोन गर्नु भएको छ अरे शान्ति टोलमा हो यो याद र कृष्ण ठकुरी कृष्णबहादुर चाहिँ कतिवटा नाम छ तेरो कि कृष्ण ठकुरी बनेर चाहिँ मलाई ब्ल्याकमेल गरेको छ भने फेस टु फेस आइज नेपाल चेक चोरेको चेक चेक चोरेर भनेर कमेन्ट गरेको गरे अनि तिन लाखको कुरोलाई नौ लाख आज भन्ने साउनको चार गते पैसा हालेर आज एक्काइस बाइस दिनपछि मिडियामा उत्रियो ठग भनेको छ तँ ठक्कै म ठक कृष्ण ठकुरी को कृष्ण ठकुरी भनेको तेरो डिटेल मैले स्क्रिन सट गरेर राखेको छु यदि पत्ता लगाएपछि तेरो घरमा मिडिया लिएर आउँछु तेरो घरमा पुलिस प्रहरी नै तल पक्रिनु लिएर आउँछु त्यत्तिकै मान्छेलाई कृष्ण ठकुरी राखेर रा, फोटो नराखेर रा। चाहिँ अनि कमेन्ट नगर है कि तेरो छोरा छोरी तेरो बाउ आमा दिदी बहिनी सबैले चेक चोरेर चाहिँ त्यसरी अहिलेसम्म ब्याङ्कबाट कति लाख कति करोड निकाले भन त त चोर भन्छ सरुलाई अरूको पैसा खाएर अरूलाई चोर भनेर लाज पचाउने कोसिस नगर भोलिको दिनमा अदालत कृष्ण ठकुरी पनि उभिन्नु पर्ला कृष्ण ठकुरी भन्ने व्यक्ति को हो कृष्णबहादुर उच्चै नै हो कि कृष्णबहादुर ठकुरी भन्ने व्यक्ति अरू हो यो चिन्नु छ मैले भोलि अदालतमा मैले सब त्यो स्क्रिन सर्ट गरेर राखेको छु या तेरो नै छोराछोरी होला दिदी बहिनी होला बाउआमा होला दाजुभाइ होला हामी भनेको दुःख गरेर जुठो भाँडा माझेर कमाएर खाएको देख्न नसकेर बिन्दु कुमारी उच्चैले मेरो साथीभाइहरू सबैले भ्याएर लास्ट टाइम आएर चाहिँ मलाई फसेर खाता ब्लक गरेछ खाता ब्लक गर्दैमा थुप्रै छ थुप्रै टर्नै छन् लगभग यसले मेरो हिसाबमा अहिले नाम चाहिँ नलियो ना नाम पछि उनीहरू बाध्यता परेपछि आफै आउँछ होइन सोह्र लाखदेखि लिएर दुई लाखदेखि लिएर तिन लाख चार लाख पाँच लाख छ लाख नलिएको ठाउँै रहेनछ मैले पनि यही मिडियाको भिडियो हेरेर नै उनीहरूले थाहा पाउनु भएछ म गएछ भने पचास लाख जतिको त बालाजु चौकीमै पुगेछ भनेछ उसको फाइल एघारजना जति त उसकै जुन मेरो भाइ भन्नुभयो उन्नाइस नम्बर कोठाको सरले सपना दिदी बिन्दुले पैसा तिर्दैन एघारजनाले केस हाल्नु आइसक्यो के उसको नाममा भन्नुभएको छ अस्ति भर्खर योले अहिले बाध्यता भएर टेको जान नसकेर बालाजु चौकी जान नसकेर सोरखुटेमा मुख देखाउन नसकेर चौकीमा यो पानी पोखरी आइपुगेछ रानी पोखरी आइपुगेछ भोलि कहाँ जान्छस् भन त यहाँ नेपालमा सकेन भने विदेशमा जानु सक्छस् त भन त अनि उहाँले चाहिँ तपाईँलाई जस्तो हामीले अघिल्लो दिन तपाईँको कुरा राख्दा राख्दै लाइभमै कल गरेको हो नि त होइन भोलि आउँछु भनेर भन्नुभएको थियो तपाईँ आउनु पनि भयो हामीले धेरै बेर वेट गरौँ उहाँ आउनु भएन म एक बजे आएको ऊ आओस् पहिला त्यसपछि म आउँछु भनेर म एक बजे आएर फोन गर्दाखेरि दुईचोटि फोन गर्दाखेरि पनि फोन नउठाएपछि मैले भिडियो अपलोड गर्न मैले म्यामहरू लगाएको किनकि मेरो बाध्यता थियो मैले मेरो पैसा होइन अरूको पैसा यसले पन्ध्र दिनमा फिर्ता गर्छु भनेर साथीको बच्चाहरू विदेश जाने साथीको छोराहरूको पैसा यसले रोकिदिएर आज आएर मैले सुन पसलमा सुन राखेर रा, बच्चाहरू विदेश उडाएको छ भोलिको दिनमा बिन्दु यात्रा तँलाई अहिले नाम लिँदिनँ मेरो साथीहरूको किन म एउटाको नाम भएको आफै छ तँलाई तब पैसा दिने साथीहरूले नै त तेरो नेपाल टाढोको बाटोमा भरे नै आउँछस् भने नि आइज पैसा दिने मेरो साथी र पैसा लाने बेलामा मेरो बुढी भएको फुपु तँ जस्तो भाडामा बसेर अर्का ठगेर खाएर फ्ल्याट लिएर बसेको होइन मेरो फुपु खान्द नि मेरो फुपूले सपना सुन्दाखेरि नदे यो आमीहरू को हो भन्दा तँ बिना पूर्वा छ भने भरेङ मुनि लुकेर लाजाले भरेङ मुनि बसेर त माथि एक तल माथि मेरो फ्ल्याटमा उक्लेर तैँले पैसा गनेर लगेको हो कि होइन भन्दा बिन्दु कुमारी तँलाई लाज लाग्दैन ठकुरीको इज्जत यही हो तपाईँले त्यो दिनमा भोलिपल्ट आउँछु भनेको दिनमा अघिल्लो दिन अगाडि फोन गर्दा के भनेको थियो के त्यो दिनमा पनि त्यो दिन भोलिपल्ट आउँछु भनेको दिन नि बिहान मैले फोन गरेर दिदी तपाईँ कतिखेर जाने म जाँदैछु भन्दाखेरि तँ जा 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 कहाँसम्म जान्छस् तँ जा भनेर भनेपछि मैले यहाँ म्यामहरूसँग आएर फोन गर्दा यसले फोन नउठाएको मैले त्यो मिडियामा आउनुभन्दा अगाडि नि ध्यान दिएर सुन्नु कृष्णबहादुर उचाइको भिनाजु भन्ने मेरो बुढोको ब्यारिकमा फोन त गरेको हो नि तपाईँले पनि तपाईँ कृष्णबहादुर उचाइको चाहिँ भिनाजु नाम थाहा छैन नम्बर मसँग सेभ छ त्यो दिन तपाईँले एक भन्दा बोलेको बढी बोलेको रेकर्ड पनि मसँग छ कृष्णबहादुर उचाइको भिनाजु तपाईँ यति सच्चो मान्छे हो भने तपाईँले तिन दिन अगाडि दाइ तपाईँको सालोले पनि पुलिस चौकीमा गएर केस मिलाउनु भएन बिन्दु कुमारी उचाइ पनि छ लाख बाह्र हजारको चेक ब्लक गर्नुभएछ दाई मैले तपाईँलाई सम्झाउनु मात्रै खोजेको हो भोलि मिडियामा जाँदा तपाईँहरूको पनि इज्जत होला तपाईँको आफ्नो मान्छे भएपछि सम्झाउनु म मिडियामा जाँदैछु दाई भन्दाखेरि के भन्नुभयो तपाईँले मिल्दा राम्रो हो अरू कुरा त थाहा भएन बहिनी भन्नुभयो तपाईँलाई केही कुरा थाहा नभएको भए मेरो बुढालाई ब्यारेकमा फोन गरेर चाहिँ के किन पैसा सोध्नु भयो तपाईँले हँ भन्नु तपाईँले मेरो बुढाको ब्यारिकसम्म फोन गर्ने हिम्मत चाहिँ कसरी गर् गर्नुभयो मेरो बुढाको ब्यारिकमा गएर ब्याजत गर्नु तपाईँको सा सालो र तपाईँको सालोको बुढीलाई पैसा दिएको होइन तपाईँको नाम लिएको छुइनँ मैले भिनाजु मात्रै भनेर चिनेको छु मैले कि तपाईँ भिनाजु नभएर अरू मान्छे पढ्नुभयो त्यो पनि हो भने म मेरो नम्बर तपाईँसँग छ अहिले भर्खरै फोन गर्नुहोस् मसँग भन्नु चाहन्छु पैसा चाहिँ के को लागि दिनुभएको तपाईँले श्रीमान श्रीमती दुबैजनाले यसले के भनेको भक्तपुरमा चाहिँ छआना जग्गा मेरो चालिस लाख लोनमा राखेको छ त्यो लोन चाहिँ ब्यारेकै आर्मीहरू शान्ति सेना गएर आएको रहेछ पैसा टर्नै छ पैसा नभएको मान्छे होइन सपना मेरो लोनमा राखेको कारणले चाहिँ लोन फुक्का नगरेसम्म उनीहरूले बैना गर्नु मानेन त्यो लोन फुक्का गर्न चाहिँ दस लाख पैसा भए पुग्छ तैँले यति नौ लाख दियो भने मेरो काम चल्छ एक लाख पैसा मैले अन्त खोजेको छु भनेर चाहिँ यसको बुढाबुढीले भनेको भएर दाइ जग्गाको काम त ढिलो हुन्छ बैशाखमा हामी घर जानुपर्छ हामीसँग पैसा पनि छैन तपाईँले चाहिएकै हो भने अरूको पैसा चाहिँ हामी जिम्मेवारी लिन सक्दिनँ तिन लाख पैसा हाम्रो सिद्धार्थ ब्याङ्कमा खातामा छ त्यतिले हुन्छ भने लानुहोस् त है त्यो पनि हामीलाई बैशाख एक गते घर जाँदाखेरि हाम्रो घरमा काम छ चाहिन्छ भन्दाखेरि कृष्णबहादुर उचाइ कृष्णबहादुर चाहिँ यहाँ ध्यान दिएर सुन मे कमेन्ट गर्ने नराम्रो कमेन्ट गर्ने काम नगर बहिनी हजुरलाई चाहियो भने भाइ हजुरलाई चाहियो भने दस दिन अगाडि भन्नु होला मेरो जग्गाको काम नबने पनि हजुरलाई म ऋण खोजेर दिन्छु भनेको थियो कि थिएन कान बन्द गरेर कोठाभित्र लुकेर नबस् कृष्णबहादुर उचाइ सोरखुटे चौकीमा आइज तेरो पक्राउपुर्जी छ जति तँ लुके पनि अबको तिन दिन चार दिनभित्रमा कसरी हुन्छ प्रहरीहरूले पक्राउ तँलाई गर्ने नै छ तँ लुकेर धम्की दिएर तर्छ र लु मेरो घरमा प्रहरी आएन मलाई पक्रेन भनेर ढुक्कले नहो दसैँको टिकाको दिन भए पनि तपाईँको बाउआमाको घरमा टिका लाउनु त जाला नि त्यही मेरो कोठा नजिक तपाईँको आमा बिन्दु कुमारी उचाइको सासूले मलाई थर्काएको छ नि मेरो छोरा तिन लाख तिरेर घरमा बस्नु पाएन किन सपना तैँले मन मिलेर पैसा दियो अरे तपाईँको छोरा र बुहारीलाई मैले मन मिलेर दिएको होइन पटक पटक भिख मागेँ जस्तै एक दिनमा पाँच पटकसम्म रोएर मेरो घरमा आएर मैले सुनसम्म राखेर रा। मैले अर्को पैसा मागेर दिएछु आमाको ठाउँमा बस्नु तपाईँ बुढी मान्छे हो कपाल फुलेको तपाईँको बुहारीले पहिला किन लियो भनेर सम्झाउनु पर्थ्यो सोध्नु पर्थ्यो अनि मात्रै मसँग कुरा गर्नु पर्थ्यो आज चलित्र हत्या भयो नभन्नु हाम्रो पनि चलित हत्या भएको छ मलाई बोल्न पनि आउँदैन मलाई पढ्नु पनि आउँदैन तपाईँको छोराबुहारीलाई जस्तो म अनपढ मान्छेलाई पसार दुनियाँको पैसा माग्नु लाएर के अरे आज मेरो साथीभाइको बच्चाहरूको काम मैले मेरो आफ्नो घाँटीमा लगाएको हातमा लगाएको कानमा लगाएको सुन खोलेर मेरो बच्चा साथीहरूको बच्चाको काम मैले चलाइदिएको छु सुन पसलमा मेरो सुन छ म सुन पसलमा गर नि भिडियो बनाउने बाध्य नहोस् मेरो सुन निकालिदिनु पऱ्यो फेरि के अरे चेक त चोरेको भने नि सुन राखेर रा चोरेको त होइन होला नि मैले पनि त्यति कुरा बुझिराख भन्छु पछिल्लो समय चाहिँ उहाँहरूसँग कन्ट्याक्ट भएको छ कि छैन यिनी यो बिन्दु कुमारी बिन्दुकुमारी चाहिँ मलाई देख्ने बित्तिकै मुख छोपेर के भने उसको कोठामै ट्याक्सी बोलाएर कोठाबाटै ट्याक्सी चढेर जान्छ कि भने नेपाल डाँडोको रोडमा भेटिहाल्यो भने नि म रोडवारी छ भने ऊ रोडवारी पारेर मुख छोपेर एकदम स्पिड तरिकाले यो फरारो हुन्छ यसलाई मैले अस्ति समातेको पनि थियो नेपाल डाँडो चोकमा मिडियामा आउनुभन्दा अगाडि एउटा साथी थियो उसको नाम नलिउँ उसको बुहारी बनाएको भाइ बनाएको हो त्यो भाइबुहारी बनाएकोलाई मलाई खुट्टा भात्नु लाउँछु भनेको छ अरे त्यो भाइबुहारीले नि कान खोलेर छुन् त्यो भाइबुहारीले हिजोको दिनमा दुःख पाउँदाखेरि दिदी तरकारी खाने भएन दिदी मेरो फाइनेन्समा तिर्नु थियो भन्दाखेरि मैले पटक पटक कति कति रकम दिएको छ भनेर तिमीहरूले पनि ध्यान राख मैले आफ्नो भाइ बहिनी सम्झेर दिएको थियो आज यही सत्तुरसँग लागेर मेरो खोइरो खन्छ र मेरो हात खुट्टा भाँच्छ भने मैले त्यो सोचेर दिएको थिएन सुनिराख भिडियो हेरेर बुझ कुरा उहाँहरू बस्नु चाहिँ हुन्छ त्यहीँ नजिकै हो तर उस अँ भेटी मैले हिजो यो कुरा सोध्नुलाई भाइ के हो त यो कुरा यस्तो यस्तो कुरा आइरहेछ मैले कुरा सुनिरहेछ भनेर उसको बनाएको भाइलाई मैले फोन गर्दा जब मैले नै हिजो मेरो बच्चालाई दुध खुवाउने पैसा उसलाई तरकारी खानु दिएको थियो भने आज चाहिँ उसकै पछि लाएर मेरो खुट्टा भाँच्छु भनेको छ अरे बिन्दुले चाहिँ मेरो भाइले जे गर्छ मेरो भाइले गर्छ के अरे सपनाको बुढाबुढीलाई भनेको छ अरे के गर्छ भाइ भरे मेरो बुढाको ब्यारिकमा गएर मेरो बुढाले गेट बाहिर बोलाएर गर के गर्नु सक्छौ तिमीले म मेरो कोठा देखेको छ तिमीले मेरो कोठामा आऊ के गर्नु सक्छ तिमीले बिन्दुको कुरा सुनेर अनि बाँकी कुरा अनि मैले हिजो फोन गरेर सोध्छु भाइ भनेर के हो त यस्तो कुरा सुनेको छ भाइ भनेर मैले हिजो दुईचोटि फोन गर्दा किन फोन उठाएन भाइ भन यो कुरा भरे मसँग आएर मसँग ठिक्क पारेर बिन्दुसँग ठिक्का पारेर अर्काको ज्यान मार्ने काम नगर यो चाहिँ भन्छु म तपाईँको नि एउटा बच्चा छ मेरो तिनवटा बच्चा छ मैले भाइ सोचेर मसँग पैसा नहुँदा पनि मेरो बुढाको एटिएमबाट चौध हजार पैसा झिकेर दिएको छ म नाम लिँदिनँ अहिले मैले भाइ भाइ मात्रै भनेछु नाम लिनु पऱ्यो भने यो पनि अझै यो कुरा बढ्दै र मैले कुरा सुन्दै गएँ भने म भोलि अदालतमा पनि झिगाउने छ त्यो ठाउँमा के भन्नुहुन्छ भाइ तपाईँले तपाईँको म म नाम लिदिनँ अहिले यो बिन्दु कुमारीलाई अगाडि कानुनको कसरी प्रोसेस अगाडि बढाइराख्नु भएको छ कानुनको प्रोसेस यसको अब हप्ता दिनभित्रमा यो कन्ट्याक्टमा अदालतमा हाजिर भयो भने भयो अदालत पर नै यसलाई जाने, जाने जाने म्याद जाने छ अब आजै भोलि भन्दिनँ म आफ्नो तरिकाले अदालत पर अब पठाउनुहुन्छ गएको छु यो पछाडि भएको छैन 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 फोन पनि गरेको छैन उसले त्यही त भनिहाल्यो नि उसको भाइ बहिनीले पन जे गर्छ मेरो खुट्टा भएको छ अरे के अरे त्यो पैसा बरु तैँ खा भनेको पनि छ अरे यो कुरा यो भन्दा एक महिना अगाडि नै सुन्दा नि मैले त्यो भाइले सोधेको हो त्यस्तो होइन दिदी भन्नुभएको छ अनि बाहेक किनिदिन्छु भनेको पनि छ रे यो कुरा मैले राख्नु पऱ्यो नि त उहाँ त तपाईँको कुराहरू हामीले राख्दाखेरि हामीलाई नै कारबाही हुनु पर्यो मेरो चरित्र हत्या गर्यो भनेर उहाँ प्रेस काउन्सिल प्रहरीकोमा पुगिराख्नु भएको छ नि त उसको चरित्र हत्या भएको भए त जहाँ मैले निवेदन हालेको थियो त्यहाँ पो जानु पर्यो त चौकीमा पानी पोखरीमा चाहिँ ब्युरोमा आउने काम हो त्यो अनि उसको केस छ त पक्रपुर चाहिँ कृष्णबहादुर उचाइको त सोरखुटे चौकीमा पो छ त त्यहाँ पो जानु पर्यो त मलाई मेरो चरित्र हत्या भयो मैले पैसाको तिरेको थिएँ मेरो भिडियो आयो भनेर त्यहाँ पो जानु पर्थ्यो त ऊ अनि टेकुबाट पो अनि मुद्दा दर्ता भएर त्यहाँ सोरखुटे चौकीले पक्रापुर्ची पुगेको हो टेकु पो जानु पर्थ्यो त ऊ पानी पोखरी किन गयो किन पा पोखर रानी पोखरी किन गयो रानी पोखरीको पोस किन लगायो उसले पोस त भोलि हामीले नि लाउनु सक्थ्यो होला नि उसले मलाई केसम्म भनेको छैन गाँजाभाङ बेचेर कमाएको पैसा भन्छ अरे अर्काको पैसा माग्नु लाएर लगेर ला त्यही पैसा दिने मान्छेहरू आएर बिन्दु तलै भुत ल्याउँछ यात्रा तेरो चलित्र हात थोरै भएको छ अझै धेरै हुँदैछ नि फेरि यो कुरा सुनेर ध्यान दिएर बस तेरो कारणले तैँले अरूलाई फसाउँछु अरूलाई जेल हाल्छु नभन् कि तेरो कपाल भुतालेर पैसा दिने म हो मै जेल बस्नु तयार छु मेरो गल्ती रहेछ भने तैँले मलाई प्रमाण दिएको त्यो नेपालहरूको होटलमा चाहिँ गएर एउटा स्कुटीवाला चाहिँ तेरो साथी ल्याएर छ लाख बाह्र हजारको चेक चाहिँ त्यही केटीलाई ले लेख्नु लाउँछु भनेर ल्याउँदाखेरि तैँले चेक बिगारिदिन्छ भनेर चाहिँ मैले त्यो के अरे पान पसलको अगाडि मोमो होटलको भाइलाई चाहिँ भाइ मलाई लेख्न आउँदैन यो चेक अरूले भर्न लागेको छ तपाईँलाई मैले भाइ सम्झेर भनेको भाइ यो चेक भरिदिनु न छ लाख बाह्र हजार मेरो भाइ भनेर भन्दा भोलि तैँले फेरि अरूले भरेको चेक भनेर तैँले के छ नि त आफै लेख भन्दाखेरि त्यो मोमो पसलको भाइले छ लाख बाह्र हजारको चेक मोमो पसलको भाइको होटलमा लेखेको होइन तैँले तैँले साइन गरेको होइन तँलाई लाज लाग्दैन कति दिन कतिजना मान्छे त्यो त्यो दिन भन्दा तेरै बनाएको बुहारी थियो त त्यो दिन चेक लेख्दाखेरि उसले पनि के भनेको थियो बिन्दु दिदी पैसा सपना दिदीको पैसा तिर्दिनु भनेर त्यो बहिनीले नि तँलाई भनेको थियो कि थिएन भन त लाज पचुवा इज्जत फालुवा बिजेत सरम नभएको अलिकति त्यो बहिनीले सुध पनि अनि त्यही उसको जुन भाइ भन्नुभयो नि त्यही भाइको कोठामा दुई पटकसम्म दिदी तपाईँलाई पैसा दिन्छ अरे पैसा नभए पनि अर्को चेक दिनुहुन्छ अरे बाँकी ब्याजको पैसा हिसाब गरेर दिन्छ अरे दिदी पैसा लिएर आएको छ क्या बिन्दुले यहाँ आउनु भनेर बोलाएको होइन भाइ तपाईँले तपाईँको कोठामा म दुई दुईपटक पुगेँ पुग्दा पैसा दिएन उल्टै मसँग हजार रुपियाँ लिएन गाडी भाडा भाइ तिमीले पैसा दिएर ब्याज दिन्छु भनेर बोलाएर चेक सार्छु भनेर बोलाएर तिमी म मसँग अझै मलाई ठग्नु बोलाएको भाइ मलाई किन बोलाएको आइन्दा भाइ मलाई यो कोठामा नबोलाउनु म आउँदिनँ भनेको होइन भाइ अहिले त्यही बिन्दुको पछि लाएर चाहिँ तपाईँ हामीलाई खुट्टा भात्ने तपाईँ हो त्यस्तो कुरा गर्नुहुन्छ तपाईँ नाम चाहिँ म अहिले लिदिनँ नाम लिनु बाध्य भयो भने म नाम पनि लिइदिन्छु तपाईँ राम्रो मुखले दिदी सम्झेको छ मलाई दुःखमा यो दिदीले हेरेको थियो सहयोग नि गरेको थियो भनेर एउटा मानवता धर्म एउटा आत्मा धर्म साँच्ची राखेर भगवान् साँच्ची राखेर रा बोल्छ भने भाइ अहिले भर्खर मलाई फोन गरेर भरे मेरो कोठामा आउनु के हो यो कुरा खुलास भन्नु हो भने हो भन्नु होइन भने होइन भन्नु त्यो भन्ने मान्छे पनि अगाडि ल्याएर फेरि भोलि को मान्छे रहेछ हामी पत्ता ल्याएर लाएर उचाइको नागरिकता तपाईँसँग छ होइन कुमारी उचाइको ओरिजिनल नागरिकता हो है यो बिन्दु कुमारी उचाइ होइन पर्वत जिल्ला बागलुङ वार्ड नम्बर चार होइन उन्चालिस साल नौ महिना तेह्र गते हरिबहादुर प्रसाय ओके यो ओरिजिनल नागरिकता यसरी पैसा लिनको लागि पैसा लिएसँगै चेक र नागरिकता छोडेर अनि त्यस पछाडि जाने मान्छे नागरिकतै माया मारेर त्यो पैसा यो यो जसलाई यो नागरिकता दिएको थियो चेक दिएको थियो त्यो मान्छेले पैसा पायो तपाईँको साथीले उसले पनि योभन्दा चार वर्ष पहिला हो बिरामी अवस्थामा अपरेसन गरेर हिँड्नु नसक्ने अवस्थामा मैले एक वचन माग्दिएँ भनेको भरमा मेरो विश्वासले मैले के अरे साथीहरू दिदीलाई दु ख परेर दिएँ भनेर मेरो कुरा सुनेर उसले एक वचन मैले बोलेको भरमा तिन लाख पैसा त्यही ज्योति विकास ब्याङ्क जुन अहिले उसले के अरे के भन्छ सिद्धार्थ ब्याङ्क भएको ठाउँमा फाइनेन्समा गर तिन लाख पैसा एक वचनको भरमा पैसा दिएको उसलाई पाँच दिनमा फिर्ता गर्ने भनेर अनि म पाँच दिनमा के विश्वास हुन्छ त भन्दाखेरि मेरो नागरिकै राख नागरिकै राख पाँच दिनमा पैसा पनि फिर्ता लान्छु चेक पनि फिर्ता लान्छु नागरिकता पनि फिर्ता लान्छु ल मेरो भिडियो खिचेर रा राखेँ नि राख तिमीहरूले मैले बोलेको पक्का भयो भनेर योभन्दा चार वर्ष पहिला बिन्दु कुमारी उच्च याद राख अर्ग कोठामा गएर तैँले पैसा ल्याएको हो कि होइन ट्याक्सी चढेर हिँड्नु नसक्ने मान्छेलाई ल्याएर नेपाल टाढो ल्याएर पैसा निकाल्नु त अब लाइनमा बस्नुपर्छ ढिलो हुन्छ नि त पाँच मिनट नि भएको थिएन त्यो के अरे सिद्धार्थ ब्याङ्कको गल्लीमा सबना छिटो फोन गर्न आएन त सबना छिटो फोन गर्न पैसा दिन्न कि क्या हो है दिन्न कि क्या हो भनेर आत्ती आत्ती तैँले तिन लाख पैसा झोलामा हालेर लगेको आज चार वर्षभन्दा पहिला हो चार वर्षभन्दा पहिला लगेर चाहिँ दुई लाख पैसा अदालत र चौकी धाउ धाउँदाखेरि दा पक्रापुरजी आउँछ भनेपछि तेरो बुढा गएर पत्र गरेर दुई लाख लिएर एक लाखको चेक तेरो बुढा कृष्णबहादुर उचाइको चेक दिएको हो कि होइन आजसम्म त्यो पैसा फिर्ता गरेको छैन यो नागरिकता फिर्ता गरेको छैन अदालत पर चेक गर्दा तैँले प्रतिनिधि निकालेर अहिले अर्को नागरिकता चलाउने तँ ठोक कि म ठक, ठक तँ चोर कि म चोर भन्दा तँ चोर कि म चोर तँलाई लाज सरम लाग्दैन अलिकति होइन ना? तँलाई नागरिकता छु के अरे जहाँ जहाँ नागरिकता दियो त्यति चोरेर अर्को नागरिकता हरायो भनेर निकाल्नलाई तँलाई लाज लाग्दैन सुन्नुहोस् यो नागरिकता फाँटको नागरिकतामा अब पनि बिन्दु कुमारी उचाइको नागरिकता हराए भनेर आउनुभएको तपाईँहरूले भन्नुभयो भने यो भिडियो हेरेर भन्नुहोस् कि नागरिकता दिएर चेक दिएर अरूको पैसा ठकेर प्रत्येक पल्ट नागरिकता बनाउन आउँछ यो बिन्दु यो पनि ध्यान दिएर सुन्नुहोस् अनि त्यो अझै एक लाख रुपियाँ दिएको छैन पैसा छैन उहाँ पनि आउनुहुन्छ आउँ आउनु बिन्दु जब यहाँ मेरो त्यो छ लाख बाह्र हजार पैसा सहमतिले मेरो पैसा तिर्न आउँदैन तब अदालतमा बिन्दुको पक्र हुन्छ नि त्यो बेलामा आउँछ ऊ ओके अरू मतलब अब यो पछाडि तपाईँहरूको जुन श्रीमानसँगको कारोबार पनि त अझै मिलिसकेको रहेन रहेछ होइन उहाँले त त्यही तिन लाख चाहिँ हामीले दिइसक्यौँ भनेर त्यो पेस गरेको रहेछ त्यो चाहिँ खास उहाँको श्रीमान तपाईँहरूसँग कन्ट्याक्टमा नआएर हो अथवा कसरी नमिल्या त्यो कन्ट्याक्टमा चाहिँ नागो हामीले सुरुमा चेक बाउन्स गरेर टेकुमा गयौँ टेकुमा गएपछि अनि के भन्छ मलाई अलिक भन्नु आउँदैन मैले निवेदन लेखेँ लेखेपछि उन्नाइसको नम्बर कोठामा दर्ता गर्नु लगेँ मैले लगेपछि मेरो बुढो र म गएको अनि त्यहाँ उन्नाइस नम्बरको कोठाको सरले चाहिँ कृष्णबहादुर उचाइले फोन गर्दाखेरि लास्ट अन्तिम अवस्थामा तिन महिनापछि चाहिँ मुद्दा दर्ता गर्नु गएपछि चाहिँ कृष्णबहादुर उचाइले फोन उठाउनु भयो पुलिसले गरेको भनेपछि थाहा पाएर टेकुबाट अनि बाग्लुङमा mm. छु म गाउँको जग्गा मिलाउन आएको मलाई एक हप्ता नभन्नुहोस् पन्ध्र दिनको टाइम दिनुहोस् पन्ध्र दिनभित्रमा म पैसा ल्याएर केस मिलाउँछु भन्नु भयो अनि mm. पन्ध्र दिनसम्म हामी बस्यौँ पन्ध्र दिनपछि पनि फेरि त्यसपछि चाहिँ कृष्णबहादुर उचाइले फोन पनि कन्ट्याक्ट नगरेपछि हामीले मुद्दा दर्ता गरेर पक्रपुर्जी लिने भनेपछि बिन्दु कुमारी उचाइले नेपाल डार्चौकमा आएर दस गतेसम्म पर्खिनु अनि दस गते साम ब्याससहित म टेकु टेकु mm. है mm. टेकुमै ल्याएर म ब्याससहित तिर्छु सर भनेर चाहिँ बिन्दु कुमारी उचाइले फोन गरेर टेकुमा फोन गरेको भिडियो मसँग छ बिन्दु कुमारी उचाइ याद राख्थे र भिडियो त्यो दिनको मैले खिचेर राखेको छ डेट पनि छ भिडियोमा डेट त भइहाल्छ अनि mm. तैँले मलाई सपना पनि यहाँ छ सपनाले हुन्छ भन्नुभएको छ मिल् सरले मिल्दैन भन्दा नि सपनाले त हुन्छ भन्ने कुरा गरेछ मिल्दैन र सर म दस गते ल्याउँछु भनेको हो कि होइन तैँले त्यो कुरा याद राख त्यतिखेर पनि नभएर चाहिँ साउनको चार गते चार भन्दा गते पन। अगाडि पनि पक्रपुर चाहिँ आएर नि पन्ध्र दिनपछि चाहिँ मलाई कहिले एक लाख दिन्छु के अरे फलानाको कोठामा आइज कहिले को डेढ लाख दिन्छु ढिस्कानाको कोठामा आइज भनेर तेरो भाइको कोठामा कति को पटक बोलाए मलाई पैसा छैन तँलाई ब्याज दिन्छु आइज भनेर कतिचोटि तैँले त्यो कोठामा गएर फोन गरिस् भन त म जाँदा एक रुपियाँ दिएको छ भने <laughs> त्यो भाइले नै सुनेको होला त्यो बहिनीले नि सुनेको होला मैले भाइ नै सोचेको थियो बहिनी सोचेको थियो दु पर्दा मैले मेरो बच्चालाई नख मैले दिएको पनि थियो <laughs> अब त्यो दिदी भन्ने मौका पनि गयो मैले सहयोग गरेँ मौका पनि दिएन नदिने उहाँ चिया पका उनीहरू त्यो डिब्चिट चाहिँ त्यो पछि मलाई ब्याज दिन्छु भनेर उनीहरूले टार्न खोजेको रहेछ मलाई के के गर्नु खोजेको थियो उसको कोठामा मलाई थाहा भएन म तेरो कुरा सुन्नु पटक पटक म आउँदिनँ मलाई ब्याज दिन्छु भन्दै बोलाउँदै तिमीहरूले गर्न खोजेको के हो भनेर म जुरुकै त्यो कोठाबाट निस्केर हिँडेको तिन दिनपछि चाहिँ अनि मेरो एउटा दिदीले फोन गरेर बिन्दु पक्राउ पुर्ज्याएर कानुनको हातबाट उम्किर्नु कताबी सक्दैन सपनालाई कति दुःख दिएको हिजोको दिनमा मेरो घरमा बसेर उसले भाडामा बसेर बच्चा बोगेर जुठो भाँडा माझेर इमान्दारले एक वर्षको बच्चा बालाको छोरो चियापेर ढुङ्गा माटो बोगेर मेरो घरको भाँडा तिरेर बसेको हो यस्तो बेचेती काम नगर बिन्दु तैँले छ लाख बाह्र हजार नि क्यास तिर तिन लाख तिर्यो अब छ लाख बाह्र हजार तिर भनेर त्यो दिदीले नि भनेको यस्तो घिनलाग्दो व्यवहार नगर चेक चे, हिजोको दिनसम्म म तिर्छु भनेको होइन बिन्दु अहिले आएर चेक चोरेको भन्नु लाज लाग्दैन यस्तो घिन लाग्दो कुरा नगर पनि भनेको हो भन्दाखेरि चाहिँ अहिले आएर चाहिँ पानी पोखरी जाने अनि कहाँ कहाँ जाने अनि मानहानी केस हाल हाल्ने अनि के भन्छ प्रेस काउन्सिल प्रेस काउन्सिल जाने कारवाही गर्नु पाऊँ रे कारवाही गर्न म सप्रुप छैन भने कारवाही गर् मैले गल्ती गरेर तेरो पैसा बेगरको मैले यहाँ लिएर आएको रहेछ भने मलाई हात हातघारी लाएर लैजा त म्यामलाई नि ला लानु मलाई नि लानु जान्छु तयार छु मेरो बच्चा तिनवटा छ मेरो बच्चाको तलमाथि केही भयो भने अब तपाईँको भाइले चाहिँ तेरो भाइले चाहिँ नेपालडारमा खुट्टा भात्नी हात भात्नी मान्छेको ज्यान लिने काम रहेछ नाम लिँदिनँ अहिले मेरो बच्चा तिनवटालाई तलमाथि भयो भने मेरो बाबु के अरे बिहान हिँड्दाखेरि बेलुका स्कुलबाट आउँदा स्कुल जाँदा मेरो घरको गल्लीमा मान्छे राख्छु भनेको छ अरे तैँले त्यसरी राखेर मेरो दुईवटा नानी र मेरो एउटा बाबुलाई तिनवटा बच्चालाई केही भयो भने बिन्दु कुमारी याद राख तेरो साका सन्तान छोडेर तँ भागे पनि देश विदेश नै लुके पनि जहीँ लुके पनि तँलाई झिकेर फेरि कर गरी लाएर हात गरी लाएर तँलाई खोरमा जाग्न नपरोस् म मरे पनि मे यो मेरो आफन्तहरूले सुनिराख्नु यति सामान गरेको छ कि यसले मान्छे लाउँछु भनेर पैसा त म उठाउँछु जसरी पनि मेरो चोरेको धन होइन लुटेको धन होइन मैले दु गरेर कमाएको मेरो साथीभाइसँग वचन बिकाएर मागेको हो यसले नतिरे पनि मेरो साथीभाइले मैले भोलिको दिनमा दुई वर्ष लाएर भयो नि तिन वर्ष लाएर भयो नि मैले मागेपछि तँलाई मागेर दिएको भन्छ मेरो साथीहरूले हो म ब्याज नदिउँला म सहुदिन्छु दस वर्ष लाएर भयो नि तँ जस्तो गति छाडो होइन तेरो जस्तो गति छाडो बच्चाहरू होइन कोठामा सल्लाह गर्नु जाँदा भिडियो खिचेर राख्ने तेरो जस्तो परेको बच्चा मेरो पनि दुध गएर बाह्र बार परेको बच्चा बाह्र बाह्र क्लास परेको छोरीहरू छ के सोचेर आँखामा छाह्रो हाल्दैछ तैँले त घरमा आएर मेरो छोरीको अगाडि पैसा गनेर लगेको भोलि अरूको त कुरा नसुन्ला रे के अरे कानुनले अरू फाल्टु मान्छेले अरूको त कुरा नसुन्ला रे देखेको छैन रे मेरो जन्म दिएको बच्चाको त कुरा सुन्ला नि त अदालतले नियामा ठाउँमा जाँदाखेरि तेरो मेरो बच्चाले बोलेको तेरो कुरा त फाल्टो हुँदैन होला नि बिन्दु याद राख ते, तेरो छोराहरूले जस्तो मेरो छोरीहरूले तैँले पैसा लाँदाखेरि तेरो छोराहरूको जस्तो सल्लाह गर्दा भिडियो खिच्ने दिमाग थियो भने मेरो दुइटा छोरीले पनि भिडियो खिचेर राख्थ्यो होला तेरो नराखे नि पुरुष त तेरो मेरो छ नि मेरो छोरीले नै तैँले भनिहालेँ नि तँलाई कसैले केही गर्नु पर्दैन तँलाई मान मानहानी केस गरेको होइन तेरो अभत्र केस गरेको होइन मेरो छोरीले नै भनेको सिधा हिँड मम्मी त्यसको कोठामा नडर तपाईँले हात हाल्ने त्यसको कत्रो हिम्मत छ हाम्रो अगाडि सुन खोलेर सुन राखेर किन लग्यो आन्टीहरूको पैसा मागेर त्यसले किन लग्यो कस कोही मान्छे त्यसको भाइ लाउनु पर्दैन हामलाई त्यसको भाइ बोलास् नेपाल डाँड चोकमा म बिन्दुलाई ल्याउँछु भनेको छ बिन्दु याद राख मेरो छोरी लिएर तेरो अगाडि म आउँछु त आउनु सक्छ कि सक्दैन तेरो छोरा लिएर भन्नु तर म सिङ्गल सिङ्गल भिरौँ न त मान्छेको ध धाकिन देख्ने देखाउने भाइले गर्छ किन भन्ने मेरो फलाना मान्छे छ किन भन्ने तेरो दुइटा छोरा लिएर आइज मेरो दुइटा छोरी नै काफी छ तँसँग म भिर्छु तँ पनि तेरो दुइवटा छोरा लिएर आइज म पनि मेरो दुइटा छोरी लिएर आउँछु नेपालडाँड चोकमा मेरो त त्यहीँ रोटैमा कोठा त छेउ उहाँले त म कहीँ भागेको छैन म कन्ट्याक्टमै छु म घरमै छु भेटघाट भइरहेको छ भन्नुभएछ नि त प्रहरीकोमा गएर अघि कहिले भेटघाट भयो तेरो भन त नेपाल डाल चौकमा भेट्दाखेरि कति दिनपछि मैले मिडियामा जान्छु भनेर तलसम्म त बाइपास चौकमा मेरो मान्छे पक्राउ परेको छ मेरो बहिनी म लु भरे आउँछु तैँले चेक किन ब्लक गरिस् भनेर तेरो तँलाई मैले समाउँदाखेरि बहिनी म भरे आउँछु ल मेरो बहिनी भनेर त नबोलिकन मान्छेले देख्छ भनेर लाज भनेर मसँग फुत्केको हो कि होइन तेरो बहिनी पनि साथमै थियो त तेरो जुन भाइलाई लाउँछु भने मलाई जुन बहिनीलाई लाउँछु भने साँच्ची छ भने परमान छ भने त्यही बहिनी तेरै साथमा छ त त्यो दिन तेरो बहिनी किन बोलेन त मैले तँलाई समाउँदा लु भन त तँ किन फुत्किस् त लु भन त हुन्छ अब अन्तिममा के भन्न चाहनुहुन्छ अब अन्तिममा म यही नै भन्छु प्रहरीहरूले पनि हेरिराख्नु होला प्रहरी भनेर जो जसले फोन गर्नुहुन्छ जुन चौकीबाट फोन गर्नुहुन्छ जुन अदालतबाट फोन गर्नुहुन्छ मैले मानहने केस गऱ्यो अभत्र केस गऱ्यो भिडियो सार्वजनिक गऱ्यो भने उसको मात्रै बेजेत भएको प्रहरले देख्नुहुन्छ कि मेरो पनि बेजेत भएको देख्नुहुन्छ मैले त अर्काको पैसा मागेर म इमान्दारमा चल्नु परेन लेनदिनको कारण लेनदिनको कारोबार पुलिसले हेर्दैन भन्नुहुन्छ म पुलिसले नहेरेपछि बिन्दु कुमारीको चाहिँ के अरे अभत्र भयो भनेर फोन आउने म सपना तामाङ साईले हालेको निवेदनमा चाहिँ बिन्दुलाई किन फोन गएन त म पनि के अरे के भन्छ अदालत चौकी सबैलाई यही नै भन्छु मलाई भन्नु आउँदैन पढ्नु आउँदैन होइन भन्छु पुलिस प्रहरीहरूलाई पनि मैले दिएको निमेदनमा चाहिँ उसले किन चाहिँ पोस्ट गर्दैन र किन चाहिँ उसले चौकीमा झिगाउँदैन त मैले पनि त दुईपटक उसको नाममा मानहनी केस हालेको छु अभद्र केस हालेको छु उसले मलाई मुख छारेको रेकर्ड सहितको हालेको छ उहाँलाई चाहिँ किन उहाँ सरहरूले चाहिँ बिन्दुले फोनै उठाउँदैन भन्नुहुन्छ त किन भन्नुहुन्छ त्यतिकै बिन्दुले आफ्नो चिनजानको भर फोस सोस लगाएर चाहिँ के अरे अब नझिकाएको हो कि हाम्रो चाहिँ कोही चिनजानको छैन अब त्यो भएपछि यसले पुलिसबाट यसलाई पुलिसले हेर्दैन भनेको हो कि त्यही भन्छु म मा। mm. पुलिसहरूले दुई तर्फी कुरा सुन्नु पऱ्यो दुई तर्फीको चाहिँ निवेदन हेर्नु पऱ्यो एकतर्फीको मात्रै हेरेर मानहानि भयो चलित र हिङ भयो भन्ने होइन चलित्र हिङ हाम्रो भएको छ पैसा मेरै पैसा लानु मेरै अनि खाता ब्लक गरेर मैले मलाई नै चोर भन्नु चेक चोर भन्नु अनि मेरो चाहिँ चलित्र हिङ भएन होइन प्रहरी सरहरूले सुन्नु होला ध्यान दिएर उसको मात्रै भाइ छ भन्दैमा ठाउँ ठाउँमा बहिनी छ ठाउँ ठाउँमा भन्दै ढाक्दैन हामीलाई थर्काएर हुँदैन ध्यान दिनु प्रहरी सरहरूले सबैको लागि बस्नु भएको हो बिन्दुको लागि मात्रै बस्नु भएको होइन सुन्नुहोस् पानी पोखरी भन्नुभएको होइन म्याम अघि रानी पोखरीबाट ब्युरोबाट भन्नुभएको होइन ब्युरोको सरहरूले चाहिँ सोरखुटे चौकीमा बिन्दु कुमारी उचाइको केस के हो भनेर फोन गरेर नि बुझ्नु होला अनि हामीलाई मात्रै के अरे पक्राउ हुन्छ केशरी चाहिँ निवेदन आएको छ नभन्नु होला हामीलाई हामी पनि मान्छे हो हामी पनि हाम्रो पनि इज्जत हुन्छ कुकुरको त इज्जत हुन्छ भने मान्छेको इज्जत हुँदैन जस जोसँग चाहिँ धन ल सम्पत्ति ठगेर लगेछ चा, त्यसको चाहिँ इज्जत नहुने जसले चाहिँ अर्काको ठगेर खाएको छ जसले चाहिँ अर्काको लुट लुटेर सहित लिएर आएको छु खातै ब्लक गरिदिएको छ साउन्डको तिसको गते छ लाख बाह्र हजारको बुढोको त्यसको तिन लाखको चेक भाउचार देखाएर चाहिँ अनि प्रहरीमा जाने लाज लाग्दैन बिन्दु पुरा प्रमाण लिएर जा क्या जाने भए अधुरो लिएर नजा भन्छु म यही भरे नै आइज त नेपाल चोकमा म एक्लै हिँडेको हुन्छु तेरो वरिपरि त धेरैजना छ अनि सुन्दरी भण्डारी याद राख फेरि सुन्दरी भण्डारीको चाहिँ म नाम नै दिन्छु किनभने हिजो ठाउँ ठाउँमा बुढोले घरबाट निकाल्दा अरूले गर्दाखेरि घरबा व्यवहार बिगार्दा बुढोले कुटेर निकाल्दा नौ बजी राति सुन्दरी भण्डारी मेरो होटलमा आएर वहाँ रोएको हो कि होइन अरूले चाहिँ दुःख दिएर मेरो साथ चाहियो सपना मलाई यस्तो गऱ्यो भनेर कपाल छोडेर रुँदै आएको हो कि होइन सुन्दरी भण्डारी यात्रा आज त्यही बिन्दुको पछाडि हिँडेर मेरो कुरा नकाट हिजो तँलाई अदालत दुनियाँ चौकी धाउनु पर्दा मेरै साथ चाहियो आज त मेरै खिल्ली उडाएर चाहिँ त बिन्दु कुमारी के अरे बिन्दु उच्चैसँग हिँड्दैछस् मेरो कुरा काट्दैछस् सुन्दरी भण्डारी तँलाई मैले फोन गरेर भन्थे म भन्दिनँ तेरो बुढासँग स्पष्ट राम्रो कुरा गर्छु म पहिला र सुन्दरी भण्डारी पनि भरे नेपाल डाँडमा मेरो कोठामा आइज कोठामा आउँदाखेरि हातपात गऱ्यो भन्ला नेपाल डाँड चोकमा प्रहरीको छेउमा ड्युटी बसेको ठाउँमा मसँग चार बजी भेट सुन्दरी भण्डारी र मेरो कुरा काट्दै बिन्दुसँग नहि हिजोको दिनमा त्यही बिन्दुले अदालत पुर्याएको थियो भने आज त्यही बिन्दुसँग मिलेर मेरो खोइरो नखन मेरो बेजेत नगर हिजो तल बुढाले कुटेर लगर्दा सपना मलाई यस्तो गऱ्यो भनेर उहाँ उहाँ रुँदै बालको बच्चा छोडेर आउँदा नौ बजी राति गर दाई यस्तो नगर्नुहोस् घर व्यवहार बिग्रिन्छ तपाईँको कुरा के रहेछ मलाई थाहा थिएन भोलि म तपाईँको कुरा म साथीभाइसँग सम्झाएर बुझाएर तपाईँको पैसा म उठाइदिउँला नि त दाई बच्चा हो घरको बुढी नै खेदाउने कुरो हुँदैन नि त जब पाँच लाख दस लाखले त घर बेबारै बुढी नै निकालेर नखेदाउनु न दाई भनेर तपाईँको बुढालाई मैले सम्झाएर नौ बजी राति तपाईँलाई मैले हिजो कोठामा पुर्याएको थिएँ भने आज त्यो बिन्दुको पछि लाएर मेरो कुरा काट्दैन हेर न हेर सुन्दरी भण्डारी म फेरि तपाईँलाई भेटेँ भने म नेपाल रोडमा भुतालेर फेरि म यो कुरा हो कि होइन भनेर पुलिस चौकीमा तपाईँलाई म पुर्याउँछु भोलि मेरो बच्चा र के अरे बिन्दु कुमारी उच्चसँग लागेर जो जो लागेर मेरो कुरा गर्दै हिँडेछ सब कुरा मैले सुनिराखेको छु रेकर्ड पनि मसँग छ सुन्दरी भण्डारी तँलाई भुतालेर म चौकी लगेर अनि तैँले कतिजनालाई के अरे चौकी पुर्याएर ब्याजमा पैसा लगाएर तैँले पनि पहिला खाएको थियो मैले सपोर्ट गरेँ यो सोझो मान्छे हो सुन्दरी भनेर टेको सम्मान गर पनि सरहरूसँग सपना तिमी त बुझ्ने मान्छे हो सुन्दरी भण्डारी सोझो रहेछ तपाईँले साथीहरूसँग सम्झाइदेऊ भनेर सरहरूले भन्दाखेरि तँलाई मैले सम्झाइ बुझाइ गरेर तेरो दस लाख पैसा उठाइदिएको थिएन मैले सहयोग गरेर आज त मलाई यस्तो पर्दाखेरि त त्यही बिन्दुको पछि लाएर त मेरो कुरा काट्ने तँलाई अबको तिन चार दिनभित्र बिन्दुसँग हिँडेको तँलाई ट्याक्सीमा भेटोस् बाटोमा भेटोस् सुन्दरी भण्डारी तँलाई भुत्याएर म बालाज्यू चौ चौकी लान्छु सुन्दरीले के के कुरा गरेछ भण्डा के अरे बिन्दु कुमारी उचाइले के के कुरा गरेछ त्यो कुरा तैँले त्यहाँ भनिनस् भने त्यो प्रमाण सात निकालेर सुन्दरी भण्डारीको मैले के गर्नुपर्छ सुन्दरी भण्डारीको बुढासँग म कुरा गर्नेछु <laughs> सुन्दरी भण्डारीको बुढा दाई तपाईँले यो भिडियो हेऱ्यो भने सुन्दरीले मलाई कतिसम्म फाइदा उदाको रहेछ भनेर तपाईँ कुरा बुझ्नु दाई तपाईँलाई मैले हिजोको दिनमा तपाईँ विदेश नजानुहोस् त्यहाँ नलिनुहोस् दाइ म यो कुरामा सबै व्यवहार म सहयोग गरिदिन्छु दिदीलाई भनेर मैले गरेको थियो भने तपाईँको बुढीले आज त्यही बिन्दुसँग लागेर मेरो खैरो खनिरहेको यो कुरा ध्यान दिएर सुन्नु दाई अनि बिन्दु कुमारीको कृष्ण ठकुरी र बिन्दु कुमारी बुढाको कृष्णबहादुर चाहिँ एउटै हो कि कृष्ण ठकुरी भन्ने व्यक्ति छुट्टै हो त्यो व्यक्ति पनि चौकीमा आउनु सक्नुहुन्छ भने भरि नै मसँग भेट्न आउनु यति नै हो मेरो कुरा यहाँभन्दा बढी चौकी गएर अब उपन्त मेरो नाममा र यहाँ म्याम म्यामको नाममा के अरे निवेदन हाल्दै यो गर्छु र त्यो गर्छु यो भएर त्यो भयो चलित्र हत्या भयो भनेर अब नहिँड्दा हुन्छ अब नहिँदा हुन्छ योभन्दा बढी फेरि मिडिया भिडियो जुन ठाउँमा कोठा छ त्यही ठाउँमा आइपुग्ला प्रहरीको भेनसहित मिडियासहित आइपुग्ला बिन्दु कुमारी याद्राक तेरो नाममा पनि पक्रपुर चाहिँ आउँदैछ यो धुस पुर्याएर बस बरु छ लाख बाह्र हजार पैसा मलाई ब्याज चाहिँदैन छ लाख बाह्र हजार पैसा हातमा रेरी रे बारेर बस्थ्यो दिना चाहिँ हुन्छ हस् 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 धन्यवाद